imagecover.com. लकडाउन का कारण अहिले मानिसहरू घरमै बसिरहेका छन्। सामाजिक सञ्जाल समय कटाउने माध्यम बनेको छ, तर बढ्दो प्रयोगसँगै सामाजिक सञ्जालको दुरुपयोग पनि बढ्न थालेको छ। लकडाउन लागू भएको चैत 11 गतेदेखि वैशाख 15 गतेसम्म डिजिटल हिंसाका 179 उजुरी परेको प्रहरीको तथ्याङ्क छ। उजुरी परेका मध्ये 6 मुद्दा दर्ता भएकोमा बाँकीको अनुसन्धान भइरहेको महानगरीय प्रहरी कार्यालयका प्रमुख विश्वराज पोखरेल बताउनुहुन्छ। अहिले यो लकडाउन घोषणा भइसकेपछि प्रहरीमा साइबर ब्युरो समेतमा गरेर हाम्रा तिनटै परिसर अपराध अनुसन्धान महाशाखा समेत गरेर झनै 179 उजुरीहरू परेका छन्। त्यसमा 6 मुद्दा दर्ता भएर अनुसन्धान गरेका छौँ र अन्य परेका उजुरीहरूको सम्बन्धमा छानबिन भइरहेको छ, अनुसन्धान भइरहेको छ। मान्छेलाई अश्लील किसिमका मेसेजहरू पठाउने, त्यस्ता किसिमका फोटोहरू पठाउने गर्दाखेर यो क्राइमहरू अलिकति बढेको, यो अवधिमा बढेको जस्तो देखिन्छ। यसको न्यूनीकरण भनेको कानुनको प्रयोग नै हो। कानुनको दायरामा ल्याइसकेपछि यसो गर्दाखेरि हामीलाई चाहिँ कानुन आकर्षित हुँदोरहेछ, हामीलाई कारवाही हुँदो रहेछ भन्ने भएपछि मानिसहरू आफै सचेत हुन्छन्, सतर्क हुन्छन् र यस्ता प्रक्रियाहरू रोकिन्छन्। लकडाउनको 1 महिनाको अवधिमा प्राय अश्लील तस्विर जोडेको, भिडियो बनाएको र शब्द लेखेर पठाएका उजुरी परेको महानगरीय प्रहरी कार्यालयले जनाएको छ। लकडाउन अघि प्रत्येक महिना डिजिटल हिंसाको औसत 140 उजुरी पर्ने गरेको थियो। यस्तै केही दिन अघि मात्र चाइल्ड सेफ नेट नामक संस्थाले 7 प्रदेशमा गरेको अनलाइन सर्वेक्षणबाट जारी लकडाउन अवधिमा बाल बालिकादेखि युवा वर्ग यौन शोषण र दुर्व्यवहारको जोखिममा रहेको तथ्याङ्क सार्वजनिक गरेको थियो। बढ्दो दुर्व्यवहार रोक्न सेवा प्रदायक कम्पनीदेखि प्रशासनले पहल गर्नु संस्थाका अध्यक्ष अनिल रघुवंशीले बताउनुभयो। कोभिड लकडाउनको टाइममा इन्टरनेट धेरै चलाउने भएको हुनाले बच्चाहरू, युवाहरू यस्ता यौन शोषण, यौन दुर्व्यवहारको जोखिममा बढी परेछ। पहिले पनि थिए, अहिले अझ बढी भएछ र त्यसमा बच्चाहरू, अभिभावकहरू अनि यो इन्टरनेटको सेवा प्रदायक आइएसपीहरू अनि सरकार, पुलिस सबैले नै यसमा कसरी अब यसलाई रोक्ने, कसरी कम गर्ने भन्नेतिर गर्नुपर्ने हुन्छ। र कानुनी रूपमा पनि हामी कहाँ यो कानुन त छ तर अलि यो सबैतिरबाट गर्नलाई जानकारी नहुने, रिपोर्ट गर्ने व्यवस्था राम्रो नहुने, अब काठमाडौँमा नै आउनुपर्ने हुन्छ सबै रिपोर्टहरू। त्यो गर्दाखेरि बाहिरकोलाई त्यति र काठमाडौँको लागि पनि रिपोर्ट गर्ने नै कम छ। कतिपय साइबर अपराधमा बाल बालिका पनि संलग्न हुने गरेको पाइएको छ। सामाजिक सञ्जालको दुरुपयोग रोक्न पारिवारिक सजगताका साथै सरकारवाला निकायहरू पनि थप सजग हुनु आवश्यक देखिन्छ। यस्तो सामाजिक सञ्जालबाट हुने अपराधहरू न्यूनीकरण गर्न पीडित स्वयं आफै जागरुक भएर सम्बन्धित निकायमा गएर उजुरी गर्नु नै सबभन्दा ठुलो उपाय हो। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ दीपक श्रेष्ठ, काठमाडौँ। फर मोर न्यूज एन्ड अपडेट्स सब्सक्राइब, लाइक एन्ड फलो।